अहिले हामी जोखिमलाई अधिक मूल्याङ्कन या अन्ड अवमूल्यन अधिमूल्यन या अवमूल्यन दुइटै गर्ने अवस्थामा छैनौँ जोखिमलाई अधिमूल्यन गरियो ओभर इस्टिमेसन गरियो भने भयावह स्थिति सृजना हुन्छ जसले गर्दाखेरि हाम्रा केही विद्यमान संस्थागत प्रबन्धहरू झन् खलबलिनेटहरू हुन्छ आपूर्ति प्रणाली आवागमन र सम्पूर्ण जनजीवनलाई प्रतिकूल असर पर्ने हुन्छ त्यसलाई हामीले अलिकति अन्डरएस्टिमेसन गऱ्यौँ भने पनि जोखिम चाहिँ फेरि हाम्रो छिमेकी मुलुकहरूमा पनि सङ्क्रमणका सङ्केतहरू देखिसकेको सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय सिमाना नाकाबाट कोरोनाको प्रवेशलाई मोनिटर गर्ने र आउन नदिने भनिरहँदाखेरि पनि जोखिम त फेरि पनि छ त्यसो हुनाले जोखिमलाई जति जोखिम हो त्यति नै मात्रै हामीले चाहिँ व्याख्या गरौँ बढी पनि नगरौँ कम पनि नगरौँ भन्ने हिसाबले हामीले तौली तौली शब्दहरू प्रयोग गर्नुपर्ने भएको छ एउटा विषय यो हो दोस्रो चाहिँ यो जोखिमले हामी आफै सोझै प्रभावित नभए पनि हाम्रो अन्तराबद्धताले छिमेकी मुलुकहरूमा पर्न सक्ने असर अन्तर्राष्ट्रिय क्षेत्रमा पर्ने असर त्यसमार्फत् व्यापार लगानी श्रम पर्यटन र पुँजी प्रवाह यी सबै कुराहरूमा कुनै न कुनै रूपमा त असर परेको छ त्यस कारणले प्रत्यक्ष असर हेर्ने एउटा बाटो भयो अप्रत्यक्ष असर चाहिँ त धेरै अल्ठुलो नै हुन्छ त्यो अप्रत्यक्ष असरको अनुमान हामी गर्दैछौँ यद्यपि आजको मितिसम्म भनेर मैले फागुन मसान्तसम्मको हेर्दाखेरि व्यापारको हाम्रो स्थिति चाहिँ अघिल्ला महिनाहरूमा छ महिना सात महिनामा जे थियो आठौँ महिनामा पनि त्यही हो औसत हाम्रो व्यापार आठ पर्सेन्ट पाँच पर्सेन्ट तिन पर्सेन्टले घट्दै आएको थियो आयात प्रतिस्थापन र कतिपय वस्तुहरूको आयात हामीले निरुत्साहित गरेको कारणले फागुनसम्ममा करिब करिब दुईदेखि तिन प्रतिशतले व्यापार घटेको छ त्योभन्दा ठुलो अङ्क छैन आयात चाहिँ निर्यात चाहिँ करिब तेइस प्रतिशतले बढेकै छ आयात तिन प्रतिशतभन्दा कमले घटेको छ त्यसको स्वाभाविक असर आयातित वस्तुहरूमा लाग्ने भन्सार मूल्य मूल्यवृद्धि कर अन्तशुल्कमा परेको छ त्यसको कारणले आयातबाट आउने राजस्व घटेको छ तर आन्तरिक रूपमा फागुन मसान्तसम्मकै तथ्याङ्क हेर्दाखेरि पनि आन्तरिक राजस्वको सङ्कलन राम्रो छ झन्डै झन्डै तिस प्रतिशतले मूल्य मूल्यवृद्धि कर आन्तरिक मूल्य मूल्यवृद्धि कर वृद्धि भएको छ र पैँतिस प्रतिशतले आयकर वृद्धि भएको छ त्यो गर्दाखेरि केही न केही गतिविधिहरू चाहिँ त्यति धेरै ठप्पै भएको होइन भन्ने देखिन्छ तर यसको ल्याग इफेक्ट चाहिँ फेरि हुन्छ फागुन महिनाभरिमा भएका आर्थिक क्रियाकलापले चैतमा जेनेरेट हुने राजस्वहरू त असर पर्छ त्यसो हुनाले <coughs> यो समस्या चाहिँ प्रोट्र्याक्टेड हुन्छ कि सर्ट लिभ्ड हुन्छ कि भन्ने कुरा अघि रामेश्वरजीले भन्नु पनि भिसेप रिकभरी हुन्छ कि एलसेपमै रहिरहन्छ या अलिक ब्रोड युसेप हुन्छ भिसेप नभए पनि युसेप त हुनैपर्छ हेर्नुहोस् मेरो अनुमान के हो भने हामीले राम्रोसँग गर्न सक्यौँ भने हामी युसेफको रिकभरीमा चाहिँ जान सक्छौँ जसले गर्दाखेरि सम्भाव्य नोक्सानीहरू सीमित हुन्छन् र त्यसलाई हामीले म्यानेज गरेर जान सक्छौँ अब अहिले देखिएका पर्यटनमा म पछि आउँला सार्वजनिक वित्तको क्षेत्रमा देखेका दुई तिनवटा कुराहरू मैले भन्छु राजस्वमा ठुलो प्रतिकूल असर परिसकेको छैन जुन ट्रेन्ड हो हामीले राजस्वको लक्ष्य अनुसारै राजस्व उठाउने त हाम्रै नीतिको कारणले हामीले बाँधेकै छौँ कि आयातलाई अलि अलि नचाहिने आयातलाई निरुत्साहित गर्ने भनेको कारणले अब त्यसको अतिरिक्त हाम्रा केही परियोजनाहरूमा जहाँ चिनिया कन्सल्टेन्ट कन्ट्र्याक्टरहरू विज्ञहरू विशेषज्ञहरू प्राविधहरू भएकाहरूमा चाहे ती निजी क्षेत्रका आयोजना हुन् चाहे त्यो सार्वजनिक क्षेत्रका आयोजना हुन् त्यसमा हामीलाई झन्डै झन्डै दुई महिना हुन लाग्ने गरी असर परेकै छ किनभने उहाँहरू न्यु इयरमा गएको मानिसहरू अहिलेसम्म फर्काउनु भएको छैन त्यसले गर्दाखेरि केही हाम्रो डेभलपमेन्ट वर्क्सहरू डिले हुने भए एउटा त्यो चाहिँ देखियो अब निजी क्षेत्रमा केही मूलत हाइड्रो प्रोजेक्टहरू हुन् र अरू केही निर्माणका कुराहरूमा निजी कम्पनीहरूमा पनि त्यही स्थिति छ त्यो हुँदाखेरि निर्माण क्षेत्र अलिक सङ्कुचित हुन्छ कि भन्ने एउटा अनुमान छ म्यानुफ्याक्चरिङमा चाहिँ त्यति ठुलो देखिएन औषधिको कच्चा पदार्थ अधिकांश चिनबाट आउने भनिरहँदाखेरि कच्चा पदार्थको स्टक हामीसँग छ र भारतबाट आउने यो कच्चा पदार्थ लगायतको औषधिको पनि आपूर्ति राम्रो भएको र औषधि व्यवसायहरूले पनि अहिलेलाई तत्काललाई समस्या छैन भनेको कारणले म्यानुफ्याक्चरिङमा अहिले तत्कालै ठुलो देखेन तर नयाँ लगानी क्षमता विस्तार गर्ने नयाँ लगानी लिएर आउने कुरामा चाहिँ पर्खरा हेरेको रह स्थिति अहिले बनेको छ अब व्यापारको कुरा मैले गरिहालेँ अलिकति केही मात्रामा आयात पक्ष सङ्कुचन भएको छ वित्त फाइनेन्सको क्षेत्रमा चाहिँ अलिकति हामीले नि वित्तलाई बबल क्रिएट हुन नदिनलाई केही कुरा र विकृति रोक्नलाई केही कुराहरू संरचनागत प्रणालीगत सुधार गर्न खोज्यौँ उदाहरणको लागि ब्याङ्कमा एउटा विवरण पेस गर्ने र कर कार्यालयमा अर्को विवरण पेस गर्ने कुरालाई हामीले निरुत्साहित गरेनौँ भने व्यवसाय पनि पारदर्शी हुँदैन र ब्याङ्कको स्वास्थ्य पनि राम्रो हुँदैन भनेर गरेको कारणले केही व्यवसायलाई अप्ठ्यारो परेको थियो त्यस कारणले सुरुमा क्रेडिट टेकअप अलिकति स्लो भएकै हो र यो वर्ष चाहिँ अघिल्लो वर्ष जस्तो क्रेडिट टाइट धेरै भएको स्थिति होइन त्यसलाई पोजिटिभली लिए पनि भयो र त्यसलाई व्यावसायिक वातावरण कस्तो भयो भनेर अहिले व्यवसाय साथीहरूले भन्नुहोला त्यसमा हामीले साना व्यवसायलाई चाहिँ त्यो नचाहिने गरी पनि व्यवस्था गरिसक्यौँ र अहिले ब्याङ्किङ क्षेत्रमा तरलताको स्थिति सहज छ करिब करिब साठी सत्तरी अर्ब रुपियाँ चाहिँ लोनेबल फन्ड ब्याङ्कहरूसँग एक्स्ट्रा छ इन्टर ब्याङ्क दर दुई प्रतिशतको हाराहारी छ र ब्याङ्कहरूले चाहिँ त्यो सरप्राइज दिने गरी ब्याजदर बढाएका छैनन् भन्ने मेरो अनुमान छ स्टेबल छ ब्याजदर स्थिर छ र अलिकति अबको जोखिम चाहिँ के हुन्छ त भन्दाखेरि एनपिए लेभलमा असर गर्छ कि अघि रामेश्वरजीले भन्नुभयो केही उद्योगहरू पर्यटनजन्य व्यवसायहरूबाट सृजना हुने केही लोनहरू एनपिएमा जान्छ कि भन्ने तर एउटा कुरा हामीले के नबिर्छौँ भने ब्याङ्किङ क्षेत्र एज ए होलको धेरै ब्याङ्कहरूको एनपिए लेभल एक प्रतिशतकै हाराहारीमा हो त्योभन्दा कम हो ब्याङ्किङ सिस्टम एज ए होलको एनपिए लेभल पनि दुई अढाई प्रतिशतको बिचमा हो तिन साढे तिनभन्दा माथि कसैको छैन अनि पर्यटन लगायतको हामीले भनेका छनौट गरिएका प्रोडक्टिभ सेक्टरहरूमा ब्याङ्कहरूको लगानी भनेको कृषि म्यानुफ्याक्चरिङ पर्यटन एसएमई सबै जोड्दाखेरि पनि त्यही बिस प्रतिशतको हाराहारी हो त्यसमा ठुलो अंश चाहिँ फेरि विद्युत र कृषिमै हो त्यसो हुनाले पर्यटनको लगानी चाहिँ पर्यटन क्षेत्रको एक्सपोजर हेर्दा ठुलो देखिए पनि ब्याङ्कको पोर्टफोलियोको हिसाबले त्यति ठुलो होइन त्यो पाँच सात पर्सेन्ट नै पोर्टफोलियो हो भने पनि त्यसमा चाहिँ केही पोर्टफोलियोहरूमा हामीले लोन लस प्रोभिजनिङहरू पर्ने अथवा रिस्ट्रक्चरिङ गर्नुपर्ने कतिपय लोनहरूलाई रिसोडलिङ गर्नुपर्ने भयो भने पनि ब्याङ्कले म्यानेज गर्ने सहज ढङ्गले म्यानेज गर्ने र एनपिए लेभललाई एउटा निश्चित लेभलमा राख्ने गरी जान सक्ने स्थिति अहिले छ त्यसैले ब्याङ्किङ सिस्टमको साउन्डनेसको बारेमा अहिले हामीले कुनै चिन्ता गर्नुपर्ने स्थिति छैनौँ अब त्यही पर्यटन क्षेत्र हो सबभन्दा पहिले प्रभावित भएको त्यही पर्यटन क्षेत्र हो र त्यसको ल्याग इफेक्ट पनि अलिक बढिरहन सक्ने पर्यटन क्षेत्र हुन्छ त्यो किन पनि भने अब आजदेखि सबै चिज ठिक भयो भन्यो भने पनि मान्छेले ट्राभल प्लान बनाउनु पऱ्यो होटल बुकिङ गर्नु गर्नुपऱ्यो आफ्नो होलिडे प्लानिङ गर्नु गर्नुपऱ्यो सबै चिज तयार हुनु पऱ्यो अनि होटलहरूको पनि रेडिनेस पनि हुन्छ कर्मचारीहरू लेफफुगमा गएका होलान् कति होटलहरू फेरि पुनरि स्ट्रक्चरिङ गरेर चलाउनु पर्ने स्थिति पनि होला त्यहाँ चाहिँ अलिकति ल्याक्ड इफेक्ट हुन्छ कि भन्दाखेरि हामीले यो सिजनको फेब्रुअरी मार्चको पर्यटकीय सिजन लुज गर्यौँ तर हामीले छिटो तयारी गऱ्यौँ भने अर्को सिजन चाहिँ लुज गर्दैनौँ र त्यो बिचमा हामीले त्यो अफसिजनको बेलामा हाम्रो रणनीतिक रूपमा भारतीय र चिनिया पर्यटक ल्याउने कुरामा हामीले जोड गर्न सक्नु पऱ्यो चिनिया पर्यटकहरू चाहिँ ल्याउने कुरामा हामीले कोरोना फ्री भइसकेको स्थितिमा ल्याउन सक्यो भने यो राम्रो हुन्छ त्यो अब मिडियामा असर पर्ने भनेको त विज्ञापनै हो विज्ञापनमा अहिले असर पर्ने गरी व्यवसाय पर्यटनजन्यमा हामीले प्रसार प्रसार रोक्ने भनिया छौँ त्यति मात्रै हो तर हाम्रो पर्यटन प्रवर्धनका अरू कुराहरू कायमै राख्छौँ अब अरू व्यवसायहरू रिटेल ट्रेडहरू यथावतै जस्तो चलेको भ्याटबाट मैले हेर्दैछु त्यो चलिरहँदाखेरि रिटेल ट्रेडसँग रिलेटेड विज्ञापनहरू चाहिँ घट्ने स्थिति म देख्दिनँ त्यसो हुनाले र मिडियाले अहिले मैले भन्नै के पर्छ भने मिडियाले रेस्पोन्सिबली काम गरिदिएको कारणले पनि यो भयावह भा स्थिति हुँदैन र मिडियाले आफ्नो आफ्नो बिजनेस पनि प्रोटेक्ट गर्ने काम गरेको त्यो चाहिँ राम्रो भएको धन्यवाद